हेलो गाइज व्हाट्सअप नमस्ते टु एभ्रीवन सबैजनालाई स्वागत छ वन्स अगेन होइन मेरो युट्युब च्यानल सन्तोष साई ठोकरी ब्लगमा आफ्टर लङ टाइम ब्याक म चाहिँ पोखरामा आएको छु होइन एकदम रमाइलो लागेको छ लामो समयपछि पोखरा होम टाउन पोखरा आउनु पाउँदा पनि होइन अब होम टाउन पोखराको उसमा अब सबै होम टाउन आफ्नै नेपाल हो नि त होइन म चाहिँ आज तपाईँहरूसँग नयाँ र राम्रो भिडियो साथ आएको छु यति म जाँदैछु काउ डाँडा होइन काउ डाँडा भनेको चाहिँ यता माटेपानी गुम्बाबाट माथि नि गइन्छ होइन त्यो काउ डाँडा चाहिँ माथि टाढा एकदम उचाइमा रहेको छ त्यहाँबाट एकदम खतरा खतरा भ्यूहरू पोखराको पुरा सिन भ्यूहरू देख्न सक्नुहुन्छ म्याक्स र चस्मा लाउँदा पुरा आउडै देखिएको भन्ने देखिएको छ है गाइस तर के भयो होइन के भन्यो भने सेफ्टी अहिले पोखरामा है पोखरामा नभई देश बच्चा जस्तो त्यही अब लकडाउनले पनि आफ्नो सेफ्टी आफै गर्नु पऱ्यो म्याक्स चस्मा जे जे हुन्छ होइन त्यही लाएर हिँड्नु पऱ्यो होइन अब चाहिँ साधन चलाउने मान्छे झन् त्यही भएर चाहिँ अब यो सेफ्टी अप्नाएको गाइस है माथि घुम्न जाने बेलामा चाहिँ घुम्ने बेलामा चाहिँ फोटोसोट खिच्दा चाहिँ हल्का मास्क सास भिडियो सिडियो गर्दा चाहिँ एकछिन मास्क खोलेर गरौँला अहिले लायो भने चाहिँ लेट्स गो अनि इन्जोय द भिडियो गाइस त्यति बेला चाहिँ हामी चाहिँ धरारा भन्ने ठाउँमा छौँ होइन हि इज माई ब्रदर सौगात ए सरी सफल होइन उसले चाहिँ मलाई क्यामेरामा साथ दिइरहन्छ म तपाईँहरूलाई देखाउने छु भ्यूहरू अवश्य पनि हेरिदिउँ होला अहिले जुन देख्नु भएको छ डाँडो हामी त्यो डाँडोमा हो त नि अहिले मैले जुम गरेर देखाएँ त्यो जुम गरेर देखाएकोमा हो हामी चाहिँ त्यही काउ डाँडा भन्ने त्यही हो 6 किलोमिटर छ यहाँबाट चाहिँ उहाँ गएपछि पोखराको खतरा भ्यू देखिन्छ होइन पोखराको खतरा भ्यू देखाउँछु इन्जोय गर्नुहोस् रोड ब्लक इन्जोय द रोड ब्लक त्यति बेला भने चाहिँ हामी लगभग होइन 6 किलोमिटर छ काउ डाँडा चाहिँ लगभग त्यही 2 किलोमिटर जति पार गरेको छौँ 2 किलोमिटरको हाइटबाट चाहिँ पोखराको सिन म देखाउने छु एकदम राम्रो रमणीय देखिएको छ एयरपोर्ट टक चलाएर सब फुल भ्यू देखिएको छ आज त मौसम पनि एकदम राम्रो छ पानी परेको छैन घाम लागेको छ मसँग चाहिँ हाम्रो भाइ सफल मेरो घरमा बस्ने भाइ सफल छन् होइन कस्तो लागेको छ भाइ तिमीलाई आज घुम्दा घुमघाम होइन रमाइलो लागेको छ होइन उसलाई मैले लिएर आएको छु एकदम आफ्टर लङ टाइम काउ डाँडा जाँदैछु म नि एकदम फिलिङ ह्याप्पी एक्साइटेड होइन उहाँ जानको लागि म भ्यू देखाने छु इन्जोय द भ्यू गाइज भ्यू चाहिँ बब्बाल देखिएको छ होइन पोखरा हो यो तल जुन देख्नु भएको छ यो पुरा सहर सबै पोखरा हो यहाँबाट चाहिँ हल्का केही रुखहरूले गर्दाखेरि अलि हल्का डिस्टर्ब हुँदो रहेछ माथि चाहिँ बब्बाल अझ 6 किलोमिटर माथि छ होइन यो 6 किलोमिटर माथि तलबाट होइन म चाहिँ 2 किलोमिटर अब भनेपछि 4 किलोमिटर माथि जानुपर्ने अवस्था अनि त्यसपछि चाहिँ म तपाईँहरूलाई सिन सबै सिन देखाउने छु अन्तिमसम्म हेरिदिनु होला सिन हेर्नको लागि भए पनि अन्तिमसम्म हेरिदिनु होला माथि पछि बब्बाल बब्बाल सिन देखिन्छ उता पछाडि त्यसको पारिपट्टि नि राम्रो राम्रो गाउँ छ अन्तिमसम्म हेरिदिनु होला अहिलेलाई भने भ्यूलाई यहीँ थाती राख्दै रोड भ्लग इन्जोय गरिदिनु होला
ए गाइज, हामी चाहिँ होइन आइसकेको छौँ, अब जम्मा 1 किलोमिटर मात्र बाँकी छ, 5 किलोमिटरको यात्रा गरिसकेको छौँ। काउ डाँडा होइन आउन, पछाडि भ्यू बब्बाल देख्न सक्नुहुन्छ तपाईँहरूले, पोखराको सिन होइन, माथिबाट डाँडोबाट एकदम बब्बाल छ होइन। म माथि गएपछि देखाउने छु हजुरहरूलाई, भ्यू एकदम रमाइलो छ। अहिले फाइनल्ली चाहिँ हामी चाहिँ काउखला काउ डाँडा धरहर आइसकेका छौँ होइन। ब्याकग्राउन्ड एकदम बवाल है, पोखरा हेभेन लाइक एन्ड हेभेन, अहिले हेभेन भएको जस्तो फिल आएको छ होइन। सरर हावा चलेको छ माथि होइन, आकाश बादल एकदम खुलेको होइन राम्रो। म देखाउने छु भ्यू अनि यता काउ डाँडाको सिनहरू देखाउने छु तपाईँहरूलाई, अन्तिमसम्म हेरिदिनु होला। त्यही हो म्यान, वाट्सअप बड्डे ठिक छ होइन। अनि बाबु यो मास्क खोल्दा नि त, अहिले यस्तो देखाइदिउँ नि होइन, तिमीलाई चिन्यु न त युट्युबर युट्युब च्यानलमा होइन, हाम्रो सफल भाइ होइन, सफल लामा होइन, सफल त सरी सफल तामाङ होइन, ऊ भाइ मसँग आएको छ काउ डाँडा फर्स्ट टाइम होइन तिम्रो, नि कस्तो लागेको छ फर्स्ट टाइम आउँदा? बब्बल दामी लागेको छ हाम्रो भाइलाई पनि, मलाई पनि बब्बल भ्यू देखिएको छ होइन, पोखराको भ्यू हेर न, तिम्रो हाम्रो घर कता हो चिन्छौ सक्छौ? ऊ यता हो है, यता यतापट्टि है, ऊ त्यो बिचमा हरियो टापु जस्तो हो नि, हामी त्यहीमा टाएको कि, यो छ नि तलको के तलको चाहिँ के भन्छ भने त काउ खोला भन्छ है, यो बुझौ सुन्यौ नि काउ खोला त, त्यसको पछाडिपट्टिको बजारतिर है हामी गाइज। यो टापु जस्तो हरियो देखिन्छ नि बिचमा, यो चाहिँ के भन्छ भन्दा त्यसलाई माटे पानीबाट यता हो, माटे पानी गुम्बा भन्छ त्यसलाई, यता यो सब देख्न सक्नुहुन्छ पोखरा, उता अगाडिको ओ माई गड वाट ह्यापन, रङ्गशाला देखिएको छ गाइज है, रङ्गशाला है, एकदम रमाइलो पप्पाल भ्यू देखिएको छ, पोखराको भ्यू हेरिहाल्नु भयो हजुरहरूले, यहाँबाट काउ डाँडाको भ्यू, त्यसमा एकदम ठुलो चौर गराएको छ होइन, यहाँ सबै मान्छेहरू आउनुहुन्छ, ओपनकै लागि होइन, यहाँ हेलिकप्टर ल्यान्ड हुने जस्तो ठाउँ छ कि, यो हिँड नजिकै बादल देखिएको छ, रमणीय दृश्य, इन्जोय द भ्यू गाइज। देन गाइज, आजको भिडियो कस्तो लागेको छ हजुरहरूलाई? पोखराको भ्यू देखाइदिएको छु काउ डाँडाबाट, आफ्टर लङ टाइम इन पोखरा ब्याक अगेन भनेर होइन, हालम होइन, अब टाइटल चाहिँ त्यो चाहिँ मैले जे नि हाल्न सक्छु, त्यही हो, अब चाहिँ इन्जोय गरिदिनु भयो, मलाई पनि खुसी लागेको छ, सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, थ्याङ्क्स ब्रदर फर सपोर्टिङ होइन। अनि त्यसपछि अब चाहिँ म रिटर्न ब्याक गर्नेछु, भिडियो चाहिँ यहीँ अन्त्य गर्नेछु मैले चाहिँ होइन, अरू नयाँ भिडियोहरू पनि लिएर अवश्य आउनेछु म,
चाँड चाँडो अब धेरै छिटो छिटो भिडियो हाल्ने कोसिस गर्नेछु। अहिले चाहिँ 1.3K पुगेको छ हाम्रो फेमले, होइन यसरी नै सपोर्ट गरिदिनुहोस् होइन, यसरी मायामा त अब छिट्टै नै 2K पुग्नेछ होइन। थ्याङ्क्स फर लभिङ। अब पोखराको भ्यू सिन सबै देखाइसकेको छु होइन, म अझै माथि छु, अन्त्यसम्म हेरिदिनुको लागि सबैलाई धन्यवाद। धेरै धेरै नयाँ भिडियो छिट्टै नै आउनेछ फेरि पनि होइन, राम्रो कन्टेन्ट लिएर आउँछु। आजको लागि यति नै। जय नेपाल।